श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरु, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ र हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि म 2080-81 का लागि मीन राशिमा शनिको गोचर अबको यो 2 वर्ष र 7.5 वर्ष साढे सदीको दशा पनि प्रारम्भ भइसकेको छ शनिलाई र लागू भइसकेको छ। यसकारणले गर्दाखेरि अब आगामी समय तपाईँका लागि अब आउने दिनहरू 7.5 वर्षसम्म शनिको प्रभाव तपाईँलाई रहन्छ नै, 10.5 को प्रभाव सुरु भइसकेको छ र अबको 2-2.5 वर्ष शनि कुम्भ राशिमा गोचर गर्नुहुनेछ र यसले तपाईँको व्यवहारमा गोचर गर्दाखेरि तपाईँको घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक शिक्षा दीक्षा लेनदेनका विषयहरू रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचारी पारिवारिक पतिपत्नी प्रेम जीवन वैवाहिक जीवन सन्तान कुटुम्ब र यसै गरी तपाईँका आदि लाभ हानि आदि विभिन्न चोटपटकहरू दुर्घटनाहरू उच्च शिक्षा वैदेशिक यात्रा धन आर्जन सेभिङ खर्च सबै कुराहरूलाई वास्तविक मैले समेटेर मीन राशिको लागि लिएर उपस्थित भएको छु। तपाईँको लागि आगामी दिनहरू आगामी समय के कस्तो शनिले प्रभाव पार्नेछ यसको विषयमा हामी आज विशेष रूपमा चर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, तपाईँले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्नुहुन्छ, कहाँबाट हेर्नुभएको छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू हाम्रो युट्युब च्यानल मार्फत तपाईँलाई मिल्ने नै छ। दर्शक महानुभावहरू, आजको विशेष श्रृङ्खलामा मैले शनिको गोचर अनुसार विशेष रूपमा मीन राशिको भविष्यलाई तयार पारेर वास्तविक र रियल जीवन लिएको छु। सबैभन्दा पहिला म यहाँहरूलाई भिडियो सुरुवात गर्नु अगाडि 2080-81 सालको हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। तपाईँलाई 33 कोटी देवता कुल पितृी थानीमानी देवी देवताहरूले तपाईँका रक्षा गरून्। पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वी पातल आकाश जलबाट पनि तपाईँलाई सम्पूर्ण देवी देवताहरू 33 कोटी देवता क्षेत्रपाल देवी देवताहरूले रक्षा गरून्, कुल पितृहरूले रक्षा गरून्, अष्टनाग देवी देवताहरूले रक्षा गरून् र तपाईँको घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्, कुल पितृ घरमा प्रसन्न रहन् र महालक्ष्मी महासरस्वती माता पार्वती ब्रह्मा विष्णु महेश्वर तपाईँका घरमा सदा बास होस् र कुनै पनि दुःख कष्ट भय रोग नपरोस्। भगवान्सँग मेरो यही नै प्रार्थना छ तपाईँहरूको लागि। आउनुहोस् हाम्रो आज मीन राशिको बारेमा विशेष रूपमा महत्त्वपूर्ण भविष्यको बारेमा चर्चा गर्नेछौँ। यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, तपाईँहरूले सबैजनालाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै म अगाडि बढ्न चाहन्छु। दर्शकबिनहरू, 2080-81 शनिको गोचर तपाईँको लागि मीन राशिमा 11 भावमा तपाईँको लागि आय भाव र 12 भावका समय भएर 12 भावको मीन राशिमा गोचर गर्ने हुनाले अब यो कुम्भ राशिमा व्यवभावमा गोचर गर्दै हुनुहुन्छ आय भाव र उसको भएर। यस कारणले गर्दाखेरि अब मीन राशिलाई साढे शतीको प्रथम चरण सुरु भएको छ। प्रथम चरण सुरु हुँदाखेरि शनि व्यवभावमा रहँदाखेरि तपाईँलाई स्वास्थ्यमा अत्याधिक ध्यान दिनुपर्नेछ किनकि 6 दृष्टि रोग ऋण शत्रुको घरमा परेको छ। स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू आउन सक्छन्, तपाईँलाई विभिन्न गाह्रो हुनसक्छ, घाँटीका समस्याहरू आउन सक्छन्। साढे सतीको प्रथम चरणमा तपाईँको लागि यो एकदम घातक हुन सक्ने देखिन्छ। स्वास्थ्यमा धेरै ध्यान दिनुपर्ने हुन्छ, स्वास्थ्यमा उतार चढावहरू विभिन्न आउन सक्छ। शनिको गोचरकाल तपाईँलाई पैतालामा दुखाइ, पैताला पोल्ने, पैतालामा दुखाइ आदिका दर्दहरू शिकायतहरू धेरै हुन सक्ने देखिन्छ। तपाईँको जीवनमा धेरै समस्याहरू पर्न सक्छन् र तपाईँलाई निद्रा लाग्ने समस्या कम हुन सक्छ। पैतालामा जलन, खुट्टामा दुखाइ, यी समस्याहरू धेरै हुन सक्छन् भने खुट्टाका ती गोलीगाँठाहरूमा तपाईँलाई दुखाइ बढी हुन सक्ने देखिन्छ। अचानक तपाईँको लागि कुनै चोटपटक लाग्न सक्ने, मोच आउन सक्ने, खुट्टो फर्कन सक्ने, मर्कन सक्ने यस्ता गतिविधिहरू पनि अबको समय देखिन सक्छन्। अबको 7.5 वर्षभन्दा तपाईँको लागि कष्टकार नै हुनसक्छ। यदि तपाईँको शनिको दशामा यसै गरी राहु केतुको यदि दशा चलेको छ भने अझै कष्टकार हुन सक्ने देखिन्छ। यसकारणले गर्दा स्वदेशमा विदेशमा राजनीतिकमा कूटनीतिकमा शिक्षा दीक्षा आफ्ना नित्य कर्म कार्यहरू गर्दै हुनुहुन्छ भने पनि यहाँहरूको लागि एकदमै कष्टमय हुनसक्ने देखिन्छ। शनिको गोचर काल अब तपाईँलाई विभिन्न चोटपटक दुर्घटना भय रोग ऋण अतिरिक्त तपाईँको आँखाका समस्याहरू आँखाबाट पानी बग्ने आँखा दुख्ने समस्याहरू समेत बढी हुन सक्ने योगहरू विशेष रूपमा देखिएको छ र यस कारणले गर्दाखेरि आँखाको रोशनी कम हुनसक्छ, आँखाका समस्याहरू बढ्न सक्छन् र जस्ता चोटपटक दुर्घटना आँखाको समस्याको रोशनी कमी शरीरमा ऊर्जाको कमी आलस्य भावनाको बढी शत्रुहरूको वृद्धि हुने शत्रुहरूले दुःख दिने चोटपटक लाग्न सक्ने धन मान हानि हुन सक्ने यसको कारणले
थोरै तपाईको लागि आफूले ध्यान दिनुपर्ने योगहरू छ, किनकि जीवनमा प्रगति गर्न चाहनुहुन्छ यो भने देखि तपाईले योगा ध्यान मेडिटेसन प्रतिदिन गर्नुस्, कसैलाई विश्वास नगर्नुस्, आफ्नो काम आफू स्वयंले गर्नुस्, प्रतिदिन तपाई भगवानको शरणमा जानुस्, भगवानसँग हात जोड्नुहोस्, तपाईले हनुमान चालीसा पढ्नुस्, दुर्गा सप्तशती पाठ पढ्नुस्, हनुमान बजरङबाण पाठ पढ्नुस्, दुखी गरिबहरूलाई शनिबारको दिनमा वृद्ध आश्रममा तपाईँ जानुहोस्, त्यहाँ भोजन गराउनुहोस्, आफू बराबरको तौलको सब्जीहरू दान गर्नुहोस्, छाया दान गर्नुहोस्, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्, आफूभन्दा ठुला वृद्ध व्यक्तिहरूको सम्मान गर्नुहोस्, गुरुहरूको सम्मान गर्नुहोस्, वृद्ध आश्रममा गएर तपाईँले गरिब दुखीहरूलाई दान पुण्य आफ्नो योग्यता अनुसार गर्नुहोस्। यस गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ। जीवनमा तपाईँको कुनै पनि काम र कर्म गर्दाखेरि आलस्य भावना अत्याधिक बढ्न सक्ने देखिन्छ, निद नआउने समस्या हुनसक्छ, यसको कारणले बाहिर निस्किएर तपाईँलाई काम गर्दाखेरि ध्यान दिनुपर्नेछ। विदेश जाने विदेश बसेर काम गर्नेहरूका लागि भने विदेशको लागि सर्वोत्तम रहेको छ यो समय, विदेश गएर काम गर्नेहरूका लागि धन मान सम्मान इज्जत धन आर्जन गर्ने समय भनेको छ। शनिको गोचर 2023 तपाईँको लागि आफ्नो राशि अनुसार विदेश गएर राम्रो स्थिति प्राप्त गर्न सक्नुहुनेछ। जन्मभूमिबाट टाढा बस्नु या तपाईँ बसोबास गरेको ठाउँबाट विदेश जाएर तपाईँले कुनै पनि पेसा व्यापार व्यवसाय गर्दाखेरि राम्रो देखिएको छ। धन खर्च भए पनि अत्यन्त बढोत्तरी हुन सक्ने देखिन्छ, धन खर्चमा बढ्छ। तपाईँको लागि कुनै नेटवर्की व्यक्तिसँगको निकट स्वास्थ्यमा राम्रो खर्च गर्नुपर्ने आउन सक्छ। विदेशी व्यापार व्यवसाय मुद्रा आदिबाट प्राप्त हुने योगहरू बनेका छन्। विरोधी र कोड केचारी सम्बन्धीका मामलामा तपाईँलाई खर्च गर्नुपर्ने देखिन्छ, तब मात्र विजय प्राप्ति गर्न सक्नुहुन्छ। यो समय भनेको तपाईँको लामो दूरीको यात्रा पटक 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 गराउन सक्ने देखिन्छ। यात्राका इच्छाहरू तपाईँका विरोध हुन सक्छन्, यात्रा गर्न नचाहँदा नचाहँदै पनि यात्रा गर्नुपर्ने हुनेछ र विदेश यात्रा अत्याधिक देखिएको छ। समग्रमा तपाईँको लागि विदेश गएर धन सम्पत्ति कमाउनको लागि, जागिर पेसा गर्नको लागि, इन्भेस्ट गर्नको लागि केही समय तपाईँको लागि राम्रो देखिएको छ र केही तब मात्र तपाईँ खर्चमा केही बढी भए पनि केही काममा विजय प्राप्ति गर्न सक्नुहुन्छ। यो समय लामो दूरीको यात्रा अत्याधिक गराउन सक्छ, यात्राको इच्छा तपाईँको विरुद्ध हुनसक्छ र मानसिक तनावको वृद्धि गराउन सक्छ। यस दौरानमा तपाईँको बाटामा चल्दै गर्दाखेरि, हिँड्दै गर्दाखेरि, डुल्दै गर्दाखेरि तपाईँको लागि बेहज समाधानी र सजगता अप्नाउनु पर्ने योगहरू छन्। मीन राशिका लागि 2080, 81, 82, 83, 84, 85, 86, 87 अबको 7 वर्ष 7.5 वर्ष लगभग 88 लगाउनुहोस्। तपाईँको लागि यो शनिका विभिन्न समस्याहरूले जीवनमा मानहानि, चोटपटक, दुर्घटना, मृत्युतुल्य कष्टहरू, भय, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोड केचारी आदि अप्ठ्यारा परिस्थितिहरू जीवनमा थुप्रै आउन सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यो समय तपाईँको लागि कष्टकार, महाकष्टकार हुनसक्छ, जसको कारणले गर्दा जीवनमा धन मान सम्मान हानि र आदि अप्ठ्यारा परिस्थितिहरू समेत तपाईँले भोग्नुपर्ने हुन्छ र त्यति शुभ छैन। तपाईँले प्रति शनिबारको पिपलको बुट्टामा जल चढाउनुहोस्, शनि योग्य हवन घरमा गराउनुहोस्, हनुमान चालिसाको पाठ प्रतिदिन गर्नुहोस्, दुर्गा कवच पाठ गर्नुहोस्, शिव अभिषेक, रुद्र अभिषेक, रुद्र चालिसाको पाठ गर्नुहोस् र गरिब दुखीहरूलाई भोजन गराउनुहोस्। बेलुका बेलुका दक्षिण दिशा फर्केर ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्। यो तपाईँलाई सुफलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ भन्दै आजको विषयवस्तुबाट म बिदा चाहन्छु। अर्को भिडियोमा उपस्थित हुनेछु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भू।